Let's go.
Thinking about this all day long, never felt a feeling quite strong. I can't believe how much he turns me on. It just don't be your man. Thank you guys. Yo la site. Ah, anis eura kede
यस्तो रुमाल लिएर हातमा साबुन लिएर यताउता डुलिरहेको थिएँ. मैले सोचेँ माथि गएर नुहाउन गएँ होला भनेर सोचेको थिएँ. एक घन्टा भइसक्यो, बच्चा त छैन. खोज्न थालेँ, एक डेढ घन्टा भयो. अगाडि गएर खोज्दा त दुईवटा बच्चा पनि छैन अरे कि. अगाडिको सोनम रोमा र छिरिङ पेमा भन्ने बच्चाहरू पनि छैन अरे. अब म त एकदम आत्तिन थालेँ. अब म के गर्ने होला, मेरो छोरी कहाँ गयो भनेर खोज्न थालेँ. दुई घन्टा जति भएपछि एउटा साइकलमा एकदम रुमाल र साबुन लिएर साइकलमा एकदम मक्ख पर्दै आएँ. म त आत्तिएर मरिसकेको थिएँ नि त, दुई घन्टा बच्चाहरू आउँदा एकदम आत्तिसकेको थिएँ होइन. त्यसपछि त उता एकदम खुसी भएर साइकलमा रुमाल लिएर एकदम बिन्दास टाइपले घरमा आएँ. मैले उसलाई खोज्दै आँगनसम्म पुगिसकेको थिएँ. उसलाई मैले लगाइरहेको सल घरमा ल्याएर हात र खुट्टा बाँधेर दुई चट्टन हाने. तिमीलाई याद छ दिन्छ चट्टन हाने होइन. अनि उसलाई मैले सोधेँ, तिमी कहाँ गएको दुई घन्टासम्म? म आत्तिसकेँ, डढाइसकेँ, तिमी कहाँ गएको? आमा, बुधेश्वरीको पुलमा स्विमिङ खेल लगाएँ. पाँच वर्षको बच्चा बुधेश्वरीको पुलमा स्विमिङ खेल लगाएको अरे. अब भन्नु न कस्तो थियो होला. स्विमिङ खेल लगाएँ. अनि मैले भने, भगवान् बुधेश्वरी माता, तिमीलाई धेरै धेरै धन्यवाद. मेरो छोरी त्यो स्विमिङ खेल यस्तो भदौको महिनामा बच्चा छैन भनेर त म त तर्सिन त. त्यो एउटा सम्झना चाहिँ म कहिले पनि बिर्सिन्न के. त्यस्तो सम्झना गर्ने हो भने त उसको त कति छ के मेरो लाइफमा, कति छ जस्तो तिहारको एउटा अर्को छ. अर्को सम्झना पनि यस्तै सात आठ नौ वर्षको थियो होला. तिहारको उनीहरू भैलीतिर देउसीको प्रोग्राममा एकदम नाच गान गर्दै थिएँ. उसको साथीहरूलाई मैले एटेन्सन दिएर उनीहरूको नाच हेऱ्यो भनेर उता आँगनमा लडी बुढी गरेको कि. त्यो पनि म कहिले पनि एकदम अरूलाई भन्दा उसलाई धेरै माया गरोस् हुन्छ नि त्यस्तो टाइपको छ. थाहा छ जेनिसा तिम्रो बानी मलाई सबै होइन थाहा छ. तर पनि अब त्यो चाइल्डहरूको कुरा त छोडिदेऊ न. चाइल्डहरू त बितिसक्यो. अब यसो गर्दा टिनेजरमै जाउँ न. टिनेजरमा जाँदा त टिनेजरमा जाँदाखेरि एघार बाह्र क्लासमा पढ्दाखेरि यति बदमास. अब उसको बारे म भनिदिन्छु सबैजना सुन्नुहोस् है. साथीभाइ भनेपछि मरिहत्ते, साथीभाइ भनेपछि मरिहत्ते. अब साथीभाइ त हाम्रो जिन्दगीमा चाहिन्छ, एकदमै इम्पोर्टेन्ट हो, मलाई पनि थाहा छ. तर मलाई डर लाग्थ्यो कि कहीँ कतै गलत साथीको सङ्गत चाहिँ नपरोस् होइन. गलत साथीको सङ्गत, आजको साथीहरू त बेस्ट छ, मलाई थाहा छ, सबैजना बेस्ट छ. तर मलाई डर लाग्थ्यो कि कहिले कतै कारणवश मेरो छोरी गलत सङ्गतमा त पर्ने होइन भनेर डर लाग्थ्यो. एघार र बाह्र सकाएपछि मैले उसलाई भने, जेनिसा अब तिमी विचार गर, बाहिर जाने बेला भयो, केही गर. तिमीले नेपालमा त मैले केही गर्छ जस्तो लागेन. भन्दाखेरि मैले उसलाई भने, आमा गएँ भने अमेरिका जान्छु, अस्ट्रेलिया त जाँदै जान्न. याद छ एन्सरै त्यही थियो कि. त्यसपछि म जान्न, म अमेरिका त जाँदैन. मैले भने, तिमी अमेरिका गएर के गर्छौ? अमेरिकामा त मेरो कोही छैन, कसरी मैले ह्यान्डल गर्ने? तिमी जान सक्छौ भने अस्ट्रेलियामा जाऊ, अमेरिकामा तिमी कुनै हालतमा जान सक्दैनौ. भन्दाखेरि उसको एउटा बानी चाहिँ के थियो भने, आमाले भनेको कुरा चाहिँ एकदमै मान्ने खालकै थियो, मान्ने खालकै थियो. ऊ अस्ट्रेलियामा गयो, अस्ट्रेलियामा अब चुनौतीपूर्ण लाइफै हो नि. स्टार्टिङमा अर्काको देशमा जानु, दुःख गर्नु, यहाँ एकाउन्ट पढिरहेको मान्छेले गएर टोटल्ली सेक्सनै चेन्ज गरेर पढ्नु पऱ्यो, सब्जेक्टै चेन्ज गर्नु पऱ्यो, साइन्स लिनु पऱ्यो होइन. उसले चुनौतीपूर्ण काम त गरेको हो नि मेरो लागि. मलाई थाहा छ जेनिसा, तिमी यहाँ एकाउन्ट पढिरहेको बच्चा, आमाको लागि तिमी अस्ट्रेलियामा गएर साइन्स पढ्यो. 2015 एकदमै सम्झिन्छु कि त्यो दिन पनि. 2015 जब म उसलाई पहिलाचोटि अस्ट्रेलियामा भेट्न गएँ, भेट्न जाँदा त बच्चा त टोटल्ली चेन्ज छ कि. जब यहाँदेखिको बच्चा कस्तो थियो, 12 बजेसम्म सुतिने, कलेज नजाने, दुःख दिने, एकदमै दुःख दिने. अब त्यसपछि ऊ त त्यहाँ गएपछि त मैले आफ्नो बच्चा हेर्छु त 90 degree चेन्ज छ. एक दिनको कुरा हो, एक दिनको कुरा चाहिँ मलाई एकदमै याद छ. मेरो बहिनी सभाको घरमा टेलिभिजनमा थियौँ हामी. टेलिभिजनमा बस्दा चाहिँ अब 12 बजीसम्म सुतिरहेको बच्चा त उसलाई मैले बिहान 4 बजी झुक्क उठेर एउटा ड्रेस लाएर कपाल बाँधेर काममा जानु लागेको देख्दा त मेरो मन पनि छरक्क भयो. कस्तो अवस्था थियो भने, त्यति बेलामा बाहिर हावा हुरी आइरहेको थियो, एकदमै ठुलो पानी परिरहेको थियो. मैले उसलाई भने, छोरी तिमी काममा नजाउनु,
यो भन्दा त म अहिले पनि एकदम व्यस्त हुन्छु क्या भावुक हुन्छु। छोरी तिमी नजाऊ काममा, जानु पर्दैन भन्दा आमा तिमीले मलाई पठाइ ल्याइसक्यौ यहाँ, तर अहिले ठिकै छ आमा तिमीले मलाई यहाँ ल्याइसक्यौ, कसरी तिमीले काममा नजाऊ भन्छौ, आज नजाऊ भन्छौ भोलि त तिमी नेपाल फर्किन्छौ, कसले मलाई हेर्छ? त्यो कुराले म काममा गएपछि म दिनभरि एकदम धेरै रोएँ। ओहो मैले ठुलो गल्ती गरेछु, मैले ठुलो गल्ती गरेछु, मेरो छोरीलाई यहाँ ल्याएर किन पठाएँ? भोलिपल्ट उसलाई भरि बेलुका कामबाट आएँ, मैले उसलाई यति पढ्नु पनि देखाएँ, किन छोरी नेपाल फर्क्यौ? बस्न जरुरत छैन अर्काको देशमा, तिमी किन बस्छौ? बाजे बजै बुढाबुढी भइसके, हामी सँगै बस्छौँ मिलेर, केही फरक पर्दैन छोरी, जाउँ नेपाल। भन्दाखेरि उसले मलाई के भन्यो भने, आमा म आउनु नआउनु आइसकेँ, म आएपछि केही पढेर तिम्रो नाक राखेर मात्र म नेपाल फर्किन्छु। छोरीलाई यति मैले यति दुःख गरेँ, किन मैले पठाएछु बेकारमा, किन पठाएँ यहाँ, किन ल्याएँ मैले यहाँ भने मैले एकदम। तर आजको दिनमा जेनिसा तिमी जे जस्तो भयो तिम्रो कारणले हो, तिम्रो मेहनतले हो। किन भन त छोरी, तिमीले धेरै दुःख गऱ्यौ, पढ्यौ, तिम्रो पढाइ पुरा गऱ्यौ, त्यसमा म धेरै खुसी छु। तिमीले हाम्रो फ्यामिलीको पापा र मेरो एकदमै ठुलो इज्जत राख्यौ छोरी, ओके लामा फ्यामिली पाण्डे फ्यामिली सबैको लागि तिमीले एउटा आइडल भयो, दाजुभाइको लागि जेन्सा दिदी केही त गर्नु, केही त गर्नु, हामी पनि जेन्सा दिदी जस्तै गर्नुपर्छ भन्ने त सोध्छ नि। अर्को कुरा गर्नुपर्दाखेरि, अर्को कुरा गर्नुपर्दाखेरि तिमीले मेरो लागि र पापाको लागि ज्वाइँ खोज्ने काम भनेको एकदमै ठुलो काम थियो। हाम्रो जिन्दगीमा तिमीले आफूले आफ्नो ज्वाइँ खोजेर आफ्नो जीवन साथी खोजेर तिमी बिताउनु पर्ने हो नि त जीवन साथीसँग, तिमीले तिम्रो जीवन साथीसँग तिमी बिताउनु पर्ने, त्यसको लागि हामीलाई धेरै सजिलो बनाइदियो, हो कि नभए हाम्रो लागि त तिमी एकदम असल छोरी असल दिदी छौ। अब म के भन्न चाहन्छु भने, अब तिम्रो जिन्दगीमा नयाँ जीवनमा तिमी असल बुहारी असल भाउजू असल माइजू र त्यसको भूमिका पनि तिमीले राम्रोसँग निभाउँछौ होला भने मैले आशा गरेको छु, हो कि नभए त त्यही हो। अब हाम्रो यति भन्दै अब हाम्रो यो तिम्रो आउने भविष्यको नवदम्पत्य जीवन चाहिँ एकदम सुख एकदम के अरे राम्रोसँग बितोस् भनेर हाम्रो मन ठकुरानीलाई ठकुरानीलाई हामी जहिले पनि प्रदान गर्छु, र हाम्रो लामा फ्यामिली र पाण्डे फ्यामिलीबाट तिमीलाई नवजीवन वैवाहिक फ्यामिली र पाण्डे फ्यामिलीबाट तिमीलाई धेरै धेरै आशीर्वाद छ छोरी।